हामीले चाहिँ नि जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गर्यौं त्यो एकमा त्यो साथ पास भएको छ दोस्रो हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौं तेस्रो हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्र गर्ने भनेको छ तर टेबल गर्ने भनेको छैन निर्णय छैन निर्णय छैन जल्ले जल्ले बोले पनि त्यो व्यक्तिको कुरा हो पार्टीको के स्थायी कमिटीको बैठकले त्यस्तो निर्णय गरेको छैन अब भोलिबाट सोचौँला हामी फेरि पार्टीको बैठक बस्छौँ पार्टीको बैठक बसेर एक अरू कुरा चाहिँ अलिक दोहोरो छैन कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाइ भाडा चम्काउँछ अझ टिलिक्क आजको दिन लज्जास्पद दिन हो एउटा करार सम्झौतालाई अनुमोदन गर्ने भनेर अहिलेको सरकारले जुन ढङ्गले टेबल गर्न पुग्यो एउटा महाशक्तिको दबावको आधारमा यो नेपालको लागि लज्जाको विषय हो सम्पूर्ण नेपाली जनताको लागि शिर निउरिने काम आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ म यसप्रति दुःख प्रकट गर्न चाहन्छु खेद प्रकट गर्न चाहन्छु यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ हिजोको मात्रै तपाईँको कति हो मलाई इमेल पठाइदिनुहोस् तपाईँलाई म पठाइदिन्छु यो एउटा करार सम्झौता मात्रै हो करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि एक दोस्रो हामीसँग जुन संविधान छ संविधान सभाले बनाएको संविधान त्यो संविधानको धारा 279 सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ चारवटा कारणले मात्रै चार प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनको लागि ल्याइने गरिन्छ ल्याउनु पर्छ तर अहिलेसम्म सङ्घीय ऐन पनि बनाएको छैन सङ्घीय ऐन नै नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ नि यो टेबल गर्ने काम गरियो त्यो अर्को संविधान विरोधी काम भयो संविधानलाई मिच्ने काम भयो यो तेस्रो कुरा भनेको अहिले संसद चलिरहेको छैन प्रमुख प्रतिपक्षले संसदलाई डिस्टर्ब गरिरहेको छ संसदमा नारा लगाइरहेको छ त्यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन् सामान्य कहिलेकाहीँ अप्ठ्यारो परेका बेला आए पनि यो त गम्भीर महत्त्वको दीर्घकालीन महत्त्वको राष्ट्रको स्वाधीनतासँग राष्ट्रको स्वतन्त्रतासँग राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषय हो यो त्यसकारणले यस्ता विषयहरूलाई यस्तो एउटा चाहिँ गन्जागोल भइरहेको बेलामा प्रस्तुत गर्ने कुरा अर्को लज्जास्पद कुरा हो यसलाई हाम्रो पार्टी सुन्नुहोस् हाम्रो पार्टीको हिजोको स्थायी समितिको बैठकले एक मतको साथ हामीले तिनवटा निर्णय गरेका छौँ एउटा हामीले चाहिँ नि जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गऱ्यौँ त्यो एक मतको साथ पास भएको छ दोस्रो हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौँ तेस्रो हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्रै गर्ने भनेको छ तर टेबल गर्ने भनेर भनेको छैन निर्णय छैन निर्णय छैन जसले जसले बोले पनि त्यो व्यक्तिको कुरा हो पार्टीको के स्थायी कमिटीको बैठकले त्यस्तो निर्णय गरेको छैन अब भोलिबाट सोचौँला हामी यसलाई हामी फेरि पार्टीको बैठक बस्छौँ पार्टीको बैठक बसेर एक अरू कुरा चाहिँ अलिक दोहोरो छैन तपाईँ र मैले दुईवटा बोल्दा मात्रै दोहोरो भएको अनि हामी फेरि पार्टीको बैठक बस्छौँ पार्टीको बैठक बसेर हामी फेरि निर्णय गर्छौँ अगाडि बढ्ने कसरी भनेर सबै सिङ्गो देश अहिले अमेरिकाको दबाबले सिङ्गो नेपाल विभाजित भइरहेको छ नेपाल विभाजित भइरहेको छ हेर्नु सडकमा आन्दोलन चलिरहेको छ मान्छेका टाउका फुटिरहेका छन् अनि यहाँ संसद पनि आज तपाईँले देखिहाल्नुभयो विभाजित भएको छ यसरी देशलाई विभाजित गरेर एउटा नाथे आर्थिक सम्झौतै हो भने एउटा आर्थिक सम्झौताले देश विभाजित गर्न मिल्छ
त्यसको लागि कतिपय मान्छेहरु यहाँनिर जुन ढङ्गले चाहिँ नि निउरिरहेका छन् यो लज्जास्पद कुरा हो। धन्यवाद। अब गर्ने कुरा आउँदैछ नि।